संघुआ सभाको चिचिला गाउँपालिका वडा नम्बर 4 का दलित समुदाय हराउनै लागेको पञ्चेबाजा संरक्षणमा लागि परेको छ। केही वर्षदेखि गाउँमा पञ्चेबाजा बजाउनेहरू हराउँदै गएपछि पुनः संरक्षणमा स्थानीय दलित समुदाय लागि परेको छ। बाउ बाजेले गरी ल्याएको सांस्कृतिक पेशा संकटमा परेपछि पुनः बचाउनु पर्छ भनेर उनीहरूको बाजा संरक्षणमा जुटेपछि गाउँपालिकाबाट गत आर्थिक वर्षमा 1,00,000 बजेट प्राप्त गरे। उक्त बजेटले बाजा खरिद गरी अहिले दलित गाउँ नै पुरानै सांस्कृतिक पेशामा फर्किएका छन्। आधुनिक साउन्ड सिस्टम लगायतका सामग्रीहरू आए पनि पञ्चे तथा नौमती बाजाको महत्व छुट्टै रहेको उनीहरूले बताउँदै आएका छन्। हामीले धेरै भएको छैन, 2074 बजेटमा पारेर गाउँपालिकाबाट चाहिँ नियोजन गरेको बजेट बाट ल्याए खरिद गरेर ल्याएको उर्लाबारीबाट त्यहाँबाट अहिले 4 वर्ष भइसक्यो यो हामीले निरन्तरता दिएको। यो पहिला थियो धेरै लोप भएर गएको थियो, त्यहाँबाट अनि फेरि यसलाई जुन चाहिँ हामी युवा शक्तिहरूले चाहिँ यसलाई लोप भएर जानु दिनु हुँदैन भनेर यसलाई चाहिँ फेरि एउटा कमिटी गठन गरेर सङ्गठन बनाएर अनि बाजा गाजा सङ्कलन गरेर गाउँपालिकामा बसेको लागि पनि हालेर चाहिँ हामीले यो फेरि सुरु गरेको छौँ। हाम्रो बाबुबाजे सिद्धिएपछि यो लोप भएर गइसकेको थियो, अहिले फेरि नयाँ सुचारु गरिरहेको छ। बाजा गाजाहरू भनेको हामी प्रायः जस्तो पहिले पहिले त अब लोप हुँदै गइरहेको थियो। पहिले भनेको जुन हाम्रो बुवाहरू बुढाउनु भयो, हामी चाहिँ जे होस् अलिअलि यसो बुवाहरूले पहिले बजाइ ल्याएको भएर हामी बाबाजेको सिक्दै हामी छोडेको छौँ, हामी गर्दै पनि छौँ, गर्दै पनि जान्छौँ, अझै पनि गर्छौँ। हामीलाई अहिलेको जुन भएको तपाईँले भन्नुभएको यो डेक्सेक आयो हिँड्दैन यसो भनौँ, तर त्यसको भन्दा मान्यता हाम्रो पञ्चे बाजाको छ। यो भनेको एकदम गाउँघरमा हामी यहाँदेखि लिएर जरा टाढासम्म पुग्छौँ बाजा बजाउनु, आउँ माङ्सीमा भन्ने ठाउँतिर जान्छौँ। यो चिजलाई गाउँपालिका एरिया त झन् आफ्नै भइहाल्यो होइन, हामी उता सिम्पुवातिर पुग्छौँ, हामी सबैतिर हामी डुल्छौँ, घुम्छौँ, बाजा बजाएर हिँड्छौँ। हाम्रो टिम यही हो, हाम्रो एकजना साथी एकजनाको एकछिन आइपुग्नुहुन्छ, हामी चाहिँ सबैजना टिम मिलाएर ल फल्ना छ ठाउँमा भाइ जाउँ फल्ना भनेर छेकेपछि हामी यो सेट टिमै हामी गएपछि जुनै ठाउँमा गए पनि अहिलेसम्म नराम्रो कसैले भन्छ राम्रो छ तिमीहरू भनेर सबैले हामीलाई यो हाई आइटीमै राखिदिइरहनु भएको छ। गएको साल यो बाजा गाजा किन्दाखेरि हाम्रो 1,00,000 रुपियाँको गाउँपालिकाले 1,00,000 रुपियाँ दिएर उहाँहरूले नै खरिद गरेर ल्याइदिनु भयो। एकजना हाम्रो मामा जानुभयो, खरिद गरेर ल्याउनु भयो। बाजा गाजा हामीसँग अरू पनि छ, हामीसँग नौमती बाजाहरू पनि छन्, अरू घर घरमा छन्, तर हाम्रो यो गाउँपालिकाले दिएको बाजा गाजा यो बजाउँ त्यो बुढो बाजाहरू राखौँ भनेर राखेको छ। हामी चाहिँ त्यति गर्छौँ सर यति नै। बिहे भोज पुराण लगायतका विशेष समारोहमा पञ्चे तथा नौमती बाजा बजाउने गरिन्छ। परम्परागत पञ्चे बाजाले शुभ कार्यको रौनक थपिदिन्छ। एउटा समारोहमा बाजा बजाएको 10,000 देखि 20,000 लिने गरेका उनीहरू यो पुरानो पेसाको पुनः संरक्षण गर्न पाउँदा उनीहरू खुसी रहेका छन्। अझै पनि योभन्दा राम्रो गरेर जाउँ भन्ने लागेर हामीलाई अहिलेसम्म एकदम राम्रो लागिरहेको छ, एकदम यसमा खुसीवाली छौँ र हामी यसमा अब अझै पनि राम्रो गरेर जाने भनेर भनिरहेको छौँ। विशेष गरेर अब यस्तै बिहा अनि यस्तै पढाएको ठाउँमा भयो, यस्तै माघ कन्सारको गरिन्छ। हामीलाई यो एकदम राम्रो छ, गाउँपालिकाबाट गरेकोले गर्दाखेरि हामीलाई एकदम राम्रै छ भनौँ होइन। अनि यताउता अब अलिअलि हामीले पनि यसलाई यो संरक्षण यो बाजा गाजाको लागि अलिअलि बचतहरू हामीले पनि छुट्याएर कोष बनाएको छौँ। हामीले पनि यसलाई भोलि टुटो फुटो भने यसलाई मर्मत गर्ने गरेको छौँ। पहिले पहिले बाजा बजाउनेहरू धेरै थिए, अहिले धेरैले छोड्दै गएका छन्। उनीहरू एउटा गाउँको मात्रै रहेर पनि धेरैतिर गएर बाजा बजाउने गरेका छन्। बाजा बजाएर ल्याएको रकमहरूबाट कोष खडा गरी समूहमा कोही दुःख बिरामी हुँदा सोही कोषबाट सहयोग गर्ने गरेको उनीहरू बताउँछन्। बाजा बजाउने पेसा चाहिँ कहिलेदेखि गर्दै ल्याएको भनेको चाहिँ अब बाबुबाजेले गर्थे होइन, बाबुबाजेले गरी ल्याएकोलाई यसलाई टुटाउनु हुँदैन, आफूसँग पनि एउटा दुईवटा बाजा गाजा हुन्छ, त्यसलाई चाहिँ संरक्षण गरेर हाम्रो कला हो, सिप हो,
यसलाई चाहिँ हामी टुटाउनु हुँदैन भन्ने खालको चाहिँ सबैजनामा भएर हामीले यो अहिले मसिङको चिकिला गाउँपालिकाकै मात्रै छौँ बाजा बजाउने पञ्ची बाजाको होइन। अब हामी धेरै ठाउँ शेखातिर गयौँ, पाङमातिर गयौँ अथवा टाढा टाढो जान्छौँ, पञ्ची बाजाहरू माल्टा खान्दारतिर छैन, कोइली थिए, अब सबै कहाँ गए के गरे, अब बाजा गाजा नै हराउँदै गयो। मत्स्य पोखरीमा चाहिँ हाम्रो टिम अहिले 7जनादेखि लिएर 9जनासम्मको नौमती बाजा बजाउन सक्छौँ। हामी यो सबै मत्स्य पोखरीकै मान्छेहरू होइन, खार्मीले उतापट्टि त्यो पोखरीभन्दा उतापट्टि खार्मीले भन्ने 4 नम्बर वार्ड हाम्रो, हामी सबै एकै वार्डको मान्छेहरू 9जना पुग्छौँ। अहिलेसम्म हामीले बजाइरहेको छौँ बाजा, र भोलि पनि बजाउनुपर्छ भन्ने खालको कुराहरू त्यो, किनकि अब टुटाउनु हुँदैन, भोलि गएर बाबु बाजेले गरी ल्याएकोलाई यसलाई टुटाउनु मेटाउनु हुँदैन, भोलि गएर छोरा नातिलाई पनि यसरी नै सिकाउनुपर्छ हामीले भनेर हामीले एउटा कोर्स जस्तै क्लब जस्तो बनाएको छौँ हामीले पनि होइन। अब कहीँबाट बाहिरबाट यसो सरसर गायो भने त्यो बाजा गाजालाई रिपेयर गर्ने, त्यो भित्रमा अब बाजा गाजा बजाउनु जाँदाखेरि कोही दुःख बिमार भयो त्यो कोर्सबाट निकालेर त्यसो गर्ने, त्यस्तोहरू गरिरहेको छौँ हामी। सामाजिक तथा सांस्कृतिक महत्त्व बोकेका यस पेसाहरू हराउँदै जाँदा सामाजिक सहिष्णुतामा समेत आँच आउने गर्दछन्। स्थानीय पेसालाई स्थानीय तहले केही सहयोग तथा समन्वय मात्रै गर्न सके पनि सङ्कटमा परेका सांस्कृतिक पेसाहरू पुनः फर्किने यो दरिलो उदाहरण हो।